అమ్మ తోడు అదొంగ నరకేస్తా. ఓ యా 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 ఇది మనది కి ఇది హ్యూల్ ఎక్స్ప్లెయిన్ వాట్ ఇస్ దట్ దట్ ఇస్ లైక్ కసమ్ మా కసమ్ చిన్నాల్ దించు సర్కార్ దూంగా దట్ కైండ్ ఆఫ్ దట్ అలీ నా ఆఫ్ కోర్స్ సౌత్ ఇండియా బట్ ఆఫర్ ఆను ఇస్ బిగ్ సింగ్ ఫర్ మీ అనే కిని తో జో కోయి కో లైన్ ఎక్దమే ఠులో కురా హో तर नाही न भन्नु ल त इट्स माई जर्नी त्यहाँबाट म चिनिएको हो भेट्नुभन्दा पहिला त अब आचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले अब इन्टरनेटमा त्यस्तो लेखेको छ है कन्ट्रोभर्सी केही आइरहेको छ होला है थाहा छैन मलाई हेरिरहेको थिएँ मैले टिकटकमा है अपडेट त छु अब मैले सोधेको थिएँ क्रिएटिभ दिदी के हो भनेर एउटा भनाइले गर्दाखेरि चाहिँ अब सलमान तर आइम लाइक प्राउड किनभने हेर्नुहोस् अब मलाई सलमान खान पहिला चाहिँ एकदमै मनपर्ने मान्छे हो होइन किनकि हामी कामलाई अब उहाँको त्यो बडी त्यो अरा हुन्छ नि उभिँदै पुग्ने अरा चाहिँ मलाई मनपर्थ्यो त्यही हिसाबमा मैले आफ्नो श्रीमान राम्रो लाग्छ मलाई त त्यो ट्रल्सलाई आई फिल सो ब्लेस्ड कि यस्तो एप्स छ मेरो श्रीमानको अनि नराम्रो मान्छेसँग कम्पेरिजन भयो पो आफूलाई टेन्सन हुनु त होइन अब त्यत्रो दुनियाँले मन पराइरहेको स्टारसँग मेरो श्रीमानलाई तुलना गरिदिनु भएको छ आइम मोर देन ह्याप्पी नि त्यसमा त युट्युबमै हिरोइन भन्ने नि काण्ड आयो नि तपाईँले पक्कै पनि हेरिराख्नु भएको होला अपडेट हुनुहुन्छ होला तपाईँ आचलजी भनिदिनुहोस् न हामीलाई हेर्ने भने कि युट्युबमा हो सो अहिले त मलाई भन्दा पनि मलाई चाहिँ फरक पर्दैन सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com यो भन्नुको मतलब मोटाउँदा चाहिँ केही पनि नगर्ने या नराम्ररी हिँड्ने त होइन तर मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म फिट हुँदै गएँ मलाई जे पनि ड्रेस चाहिँ अलिक सहज फिल हुन थाल्यो होइन त्यही कुरा मेन चाहिँ मलाई के लाग्छ जे लाग्यो नि कन्फिडेन्ट चाहिँ हुन पऱ्यो म चाहिँ अलिकति फिट भएपछि अलिक बेसी कन्फिडेन्ट भएँ जस्तो लाग्छ तपाईँले मसँग एकचोटि कुराकानी गर्ने क्रममा मलाई बिहे गर्नुभन्दा अगाडि बरु ड्रेसअप गर्नु अप्ठ्यारो लाग्थ्यो के भगवान् मान्छे लाग्थ्यो अहिले तपाईँ त बिन्दास भएको छु मलाई केही अप्ठ्यारो पनि लाग्दैन भन्नुभएको होइन यस्तो मतलब अब त्यो भन्नु भन्दा भन्दै गर्दा फेरि अब भयङ्कर गरेर पनि अब हिँड्ने त बानी नै त्यो आफै नै मन हुँदैन थियो भने पहिला चाहिँ के हुन्थ्यो भने बुवाको घर हुँदा फेरि कसैले प्याच केही भनिदियो भने मेरो बुवालाई नराम्रो लाग्ला मम्मीलाई नराम्रो लाग्ला होइन मेरो बारेमा क्रस क्वेसनहरू उठाउँदा किनकि सिङ्गल हुँदा फेरि विभिन्न कुराहरू झेल्दै आउनुपर्ने हुन्छ नि त अनि अहिले चाहिँ विवाह गरिसकेपछि के एउटा फरक छ भने चाहिँ अब श्रीमानले दिया छ श्रीमान खुसी छ उसलाई हेरेर भन्ने हुन्छ अनि त्यो श्रीमान खुसी हुने कुरा रिलेट भएको भएर चाहिँ अलिकति मान्छेले त्यो नजरले नहेरिदिने नराम्रो नकारात्मक ढङ्गले नबुझिदिने भएको भएर चाहिँ अलिकति सहज भएको हो उदितजी भएको बेलामा त हेरिहाल्नुहुन्छ तपाईँले ड्रेस गरेपछि नभएको बेलामा चाहिँ फोटो खिचेर पठाउनु पर्छ पठाउनु उहाँले भिडियो च्याट गर्नुहुन्छ जहिले वाट्सएपमा ए ओके ओके र अहिले चाहिँ तपाईँको नजिक दिनु भएको छ हिटम्यान विष्णुजी हिटम्यान विष्णुजी कस्तो लागिरहेको छ विशेष गरी आचल शर्मा चाहिँ एज ए पर्सन बिफोर आई मेट हर है भेट्नुभन्दा पहिला त अब आचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले अब इन्टरनेटमा त्यस्तो लेखेको छ है सुनेको थिएँ मैले त्यस्तो होइन बट अब कुनै अब कसले अब इन्टरनेटमा युट्युबमा भिडियोसहरू एन्ड मेरो अलि माइन्ड सेट डिफ्रेन्ट थियो एबाउट हर बिफोर आई मेट हर बट एज एन एक्ट्रेस सी इज एक्सलेन्ट सो द्याट्स अ रिजन आई थट कि आई वान्ट टु मिट हर एन्ड हेरेपछि होइन भेटेपछि थाहा हुन्छ बट सी इज कम्प्लिट अपोजिट अफ वाट आई हेभ हर्ड अर यु नो रेड अबाउट हर सी इज अ भेरी सिम्पल बब्ली गर्ल यति कोअपरेटिभ छ एउटा धुली खेलमा राति 9 बजेको सिन थियो हाम्रो आई थिङ्क इट वाज इजिली -4 -5 डिग्री त थियो है एन्ड सी ह्याड टु वेयर ए स्लिभलेस ड्रेस त्यसमा हावा आइरहेको थियो एज अ डाइरेक्टर एज अ टिम हाम्रो सबै वी ह्याड फ्रस्ट बाइट्स यति चिसो थियो यति चिसो अनि माथि टप फ्लोरमा हावा थियो एन्ड यु नो सी वाज टोटली इन्भल्भ 2 टेक्स 3 टेक्स 4 टेक्स टिल द यु नो त्यो पर्फेक्ट सट आउनेसम्म सी वाज रेडी लाइक ज्याकेट खोलेर स्लिभलेसमा केही नभए जस्तो क्या आई डोन्ट थिङ्क एनी अदर एक्ट्रेस वुड हेभ यु नो डन द्याट अर द एउटा से कि यु नो ओके लेट्स क्लोज इट अप फर टुडे प्याकअप गरेर फेरि भोलि आम बरु त्यस्तो केही थिएन लाइक यु नो एज एन एक्ट्रेस यु नो सी इज एक्सलेन्ट तपाईँहरूलाई थाहा छ and sathi jasto ho and as a human being she is a very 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 gentle and simple human being nothing like what I heard so I think this occasion I think maybe because of the way she talks sometimes is so controversy ke ai raksha hola hai thaha chaina malai heri rachhi maile tiktok ma hai update huncha aachal ji ko update ta chho aba india ma ta tiktok ban gar diye yaha ta tiktok ma video ai raksha youtube ma and obviously aba
when we were together working for a project, I used to look at the TikTok and, you know, हजुरहरूको स्टेटमेन्ट्स लाइक कस्तो यु नो क्रिएटिभ मैले सोधेको थिएँ क्रिएटिभ दिदी के हो भनेर है सरी अब तँ आइसक्यो क्या लाइक द्याट यु नो वाट एभर सी स्टेटमेन्ट गरेपछि दे दे नो दे मेक अ बिग डिल आउट अफ इट बट टिकटकवाला टिकटक स्टेटमेन्ट अनु अब बट अदरवाइज आई थिङ्क इट्स अ प्लेजर एन्ड भेरी सोन सी विल बी मेकिङ अ डेब्यु इन अ डाइरेक्ट तेलुगु मुभी एज वेल सो आई आस्क्ड हर यु नो तेलुगु सिकेर आऊ इफ यु वन्ट टु यु नो मेक अ करियर इन साउथ एज वेल बिकज सी इज गट अ फेस अम्मा तोडु अदङ्ग नार्केस्ता ओ या या वा यो भन्ने चाहिँ के हो व्हाट इज दैट दैट इज लाइक कसम मा कसम छिनाल दिन्छु सरकार दुंगा दैट काइंड अफ डायलॉग यो नकारात्मक शब्दहरु चाहिँ छिटै सिकिन्छ भनेको त्यही हो इट्स लाइक एक्टिङै गरेर हुन्छ नि लाइक अलिकति केही गर्नु पर्यो भने ओ माय गॉड लास्ट नै त त सिकिराछ अब मैले तपाईले एई डायलग बोल्नु पर्यो भने कसलाई बोल्नुहुन्छ फेरि बुझ्दैन मान्छेले तर यो त अहिले विष्णु जीलाई नै किनभने हि इज राइट हियर मेरो छेउमा अनि उहाँले सिकाउनु भएको चीज हो त्यही भएर उहाँलाई नै भन्थे विष्णु जीहरुले जस्तो यो फिल्मको लागि आचल जी भन्दा अगाडि अरु हिरोइनहरुसँग कुरा गर्नु भयो मैले धेरै एक्ट्रेसहरुसित भेटेथे मैले बट फाइनली आई थिंक आफ्टर लुकिंग एट द क्यारेक्टर अब तपाईँहरूले जब क्यारेक्टराइजेसन हेर्नुहुन्छ है एन्ड द फेस मैले त्यही भन्नु लागेको थिएँ द्याट सी इज गट अ फेस विच हेज नेपाली फिचर्स विच क्यान सुट इन द साउथ विच क्यान यु नो सी इज गट डिफ्रेन्ट ब्लेन्ड अफ अब तपाईँले भन्नु थियो है कहाँको बेलेरको त्यस्तो क्या सो सी ब्लेन्ड्स हर सेल्फ एन्ड आई थिङ्क सी इज गट अ फेस विच विल डेफिनेटली सेल इन इन तेलुगु एन्ड इन बलिउड एज वेल and tesoro i mean i thought you know she was a perfect choice film ma aajal ji le telugu nai bolnu huncha ki nepali nai nai nepali ma bolnu hamro jo pura jo episode cha to nepali ma huncha aba kina bhanta ma tapai sano example dinchu ki aba malai mero sathi har le ani arko director har le malai sodhi rathen kya telugu ko manche gara aba nepali kasari bolcha bhanera aba telugu movie ho hai अब वहाँबाट आएर मैले सबैले तेलुगु बोलाइदिएपछि डजन्ट मेक सेन्स है अब सबैले तेलुगुमा बात गरेपछि डजन्ट मेक एनी सेन्स मेरो एउटा स्पाईको रोल हो है आइ एम ए स्पाई सो बेसिकली वेन ए स्पाई इज एसाइन्ड अ मिसन सपोज म इटली गएँ या म जापान गएँ है आई ह्याभ अ विक्स टाइम एन्ड दे आर सो इन्टेलिजेन्ट द्याट दे लर्न द ल्याङ्ग्वेज सो द लजिक हियर इज द्याट बिफोर आई बिकज आई हेभ बिन एसाइन्ड फर अ भेरी पावरफुल मिसन इन नेपाल म नेपाली सिकेर आउँछु बिकज आई हेभ टु ब्लेन्ड लाइक ए नेपाली इफ आई हेभ टु क्याच समवन हियर अब कसले पकड्ने हो के हो थाहा छैन अब है नेपाली म अब आएर मलाई नेपाली थाहा छैन म हिन्दी बोलेपछि यु नो कि दिस मन इज अ समथिङ्स अड अबाउट दिस सो फर मी टु कम्प्लिट द मिसन आई हेभ टु लुक फिल एन्ड टक लाइक ए नेपाली है सो द्याट्स द बेसिक प्लट एन्ड देन आई कम हियर एन्ड को कोसँग भेट हुन्छ के हुन्छ सबै नेपालीमा छ ओके आचलजीको चाहिँ ओभरअल एक्सपिरियन्स भनौँ न तेलुगु फिल्ममा हाम्रो चाहिँ जति दिनसम्म काम भयो वी आर लाइक इन टु वर्क मात्र थियो कि काम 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 मात्र भयो कि होइन त्यसरी मैले त्यही मैले भने नि अघि पनि मैले भित्र भनेको थिएँ हि वाज सो प्यासनेट त्यो स्क्रिप्ट भन्दै किनकि मैले चाहिँ हाफ एन आवर मात्र छ किनभने मेरो यहाँ वेडिङ अटेन्ड गर्नुपर्ने थियो यही ठाउँमा उहाँहरू यही ठाउँमा आउनु भएको थियो त्यो कारणले मलाई आधी घन्टामा उहाँले भन्नुपर्ने त्यो मान्छेहरू प्रेसर हुन्छ त्यो कति कुरा छुटपुट हुन्छ तर उहाँले केही पनि छुटाउनु भएन क्या उहाँले एज अ डिरेक्टर पनि मलाई भन्नुभयो स्क्रिप्ट एज एन एक्टर पनि भन्नुभयो भनेपछि त्यो हेर्दाखेरि चाहिँ मैले कति प्यासन रहेछ कि बिकज अब त्यत्तिकै कसैले आएर म फिल्म बनाउँछु वी आर फ्रम टेल इन्डिया भनेर त्यो एक्साइटमेन्ट हुने भन्दा फेरि पनि हामीले चाहिँ राम्रो काम मेरो काम या भनौँ सबैको काम सबैले देख्ने गरी राम्रो होस् भन्यो त्यो त जसको नि इच्छा हुन्छ त्यही नै उहाँको स्क्रिप्ट बनाएर उहाँको डेडिकेसन हेरेर चाहिँ म लाइक आई वाज रियली ओके विथ द स्क्रिप्ट एन्ड अल अनि पछि फ्लोरमा गइसकेपछि दे आर रियली फ्रेन्डली कस्तो अर्कै नौलो एक्सपिरियन्स भयो भनौँ न फ्लोरमा चाहिँ जस्तो एज अ पर्सन विशेष गरी बाहिरबाट यहाँ काम गर्न आउने एक्टर अनि उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ कस्तो बानी व्यवहारको हुनुहुँदो रहेछ एउटा को एक्टरलाई ट्रिट गर्ने कस्तो पाउँदो रहेछ
उहाँहरूको चाहिँ कस्तो हो भने मेन चाहिँ मलाई उहाँ अब नेपाली नै हो नि त नेपाली फर्स्टमा नेपाली नै भएको भएर चाहिँ त्यो मैले कहिले फरक देशको मुलुकको मान्छे भनेर त्यसरी हेर्ने मैले हेर्दै हेरिनँ त्यो दृष्टिकोणले हेरिनँ मैले चाहिँ हिज फ्रम नेपाल अब नेपालको सबै कुरा थाहा हुनुपर्छ होइन नेपाली हो भनेपछि हामी नेपाली नै जसरी नै त्यो कन्भर्सेसनहरू सबै त्यो नर्मलै थियो त्यस्तो केही ऊ थिएन तर उहाँहरूको काम गर्ने तरिका चाहिँ अलिकति फरक छ हाम्रो भन्दा आजलजीले हुन्छ नि तेलुगुहरू कतिको फलो गर्नुहुन्थ्यो कतिको हेर्नुहुन्थ्यो के मनपर्थ्यो खास तेलुगु मुभीको यसो हेर्दा होइन त्यहाँको एक्सनहरू मनपर्थ्यो कि रोमान्टिक सिन्सहरू मेन त एक्सनै हो उता फिल्मको चाहिँ एक्सनै हो किनभने बच्चामा खुब हेरिन्थ्यो यो फिल्महरू होइन ह्या गरेर पुरा हल्लेको होइन धरती हल्लेको सो इट्स नाइस अब आफूले हेरिरहेको फिल्म अब त्यहाँ कनेक्ट र नेपाल चिनाउन पायो भने चाहिँ यो त गर्वको कुरै हो जस्तो लाग्छ मेन त अलिकति भन्नै मिल्दैन के यो यति पनि भन्न नमिल्ने एक्सनहरू केही पनि छैन तर यु हेभ टु वाच अलिकति भन्नै मिल्दैन क्या केही भन्नु मिल्दैन क्या मेरो क्यारेक्टर त्यो नि मिल्दैन त्यो भनेपछि सबै आइहाल्यो हिरो हिरोइनको के हुन्छ अब त्यस्तै त्यस्तै खालको हजुर दाजुबहिनी दिदीबहिनी किक बक्सिङ चाहिँ म चाहिँ कस्तो छु भने मलाई अलि इन जेनरल सबै कुराहरू सिक्न मन लाग्छ ड्रम सिक्न मन लाग्छ ड्रम सिकिभ्याएँ होइन किक बक्सिङहरू अब नौलो कुराहरू सिक्न मन लाग्छ के भने ज्याक अफ अल मास्टर अफ नन हो क्या म सबै कुरामा हात हाल्या छ पोख्दा चाहिँ कुनै कुरामा छैन एक्टिङमा एउटा छ अब त्यो पनि मैले भन्ने कुरा होइन त्यो दर्शकहरूले भन्ने कुरा अब कतिको लेभल अब यो सिक्दै गर्ने चिज हो किक बक्सिङ चाहिँ सायद अब हामीहरू एक्टरले चाहिँ यस्तो कुराहरू सिकिरहँदा फेरि चाहिँ भोलि कसैले आएर किक बक्सिङ गर्नुहुन्छ या एक्सन फिल्म गर्न सक्नुहुन्छ भन्दाखेरि नाइ म सिक्छु भन्न नपरोस् म गर्न सक्छु मलाई आउँछ है भन्न परोस् त्यही भनेर चाहिँ म सबैमा अलिअलि हात टुच्छ टुच्छ केही नै आउँदैन भन्न नपरोस् खालको यो फिल्म रिलिज भइसकेपछि नेपाली दर्शकले हेरेपछि हिटम्यानमा चाहिँ आचल शर्माले एउटा तेलुगु फिल्म मैले गरेँ है भन्नको लागि मात्रै गरिछिन् भन्ने खालको रेस्पोन्स दिनु होला या साँच्चै वा नेपालको हिरोइनले पनि गजबको एउटा फिल्म गरिछिन् मैले त्यो कमेन्टमा पढिरहेको थिएँ अस्ति नै हजुरको र मेरो फोटो आउने होला कि नामको हिरोइन होला तेलुगु बोल्न आउँदैन त्यस्तो होइन त्यस्तो होइन त्यस्तो भएपछि त म पहिला नेपालमै गरिदिन्थेन है क्यारेक्टर हो इम्पोर्टेन्ट अनि धेरै दामी क्यारेक्टर छ अब केही भन्न सकिनँ बरु तपाईँले जब आँचलजीको कतिवटो मुभी आएको थियो 5-6 है बरु यो मुभीमा तपाईँले हेरेपछि तपाईँको आँखाबाट आँसु नआँसी म मेरो नामै चेन्ज गर्छु त्यस्तो छ आँचलजीको नेपाली मुभी क्षेत्रमा त्यो क्रेज चाहिँ कायमै होला कि घटला बढ्ला के लाग्छ आँचलजी बढ्छ यस्तो हो अब यो मेन त म चाहिँ केमा विश्वास गर्छु नि आफ्नो कर्ममा विश्वास गर्छु किनभने पहिला नि अब म मलाई मान्छेले नमन पराउला कि भनेर त कहिले फिल्मै गरिनँ क्रेज घट्ला कि अब बोलेकै कुराहरू हेर्नु न कति कति म फसिरहेको हुन्छु होइन तर म कहिले पनि क्रेज घट्छ या बढाउँला भनेर त्यसरी म सोचेर गर्दै गर्दिनँ कि खासमा म चाहिँ आइम लाइक आफ्नो काम गर्छु चाहे त्यो सानो होस् ठुलो होस् मैले जे गर्न सक्छु मेरो आफ्नो बेस्ट दिन्छु अब दर्शकले राम्रै भनौँ अब भन्नुहुन्छ भने नि ओके अब ठिक भएन कहिलेकाहीँ त्यसले ह्याम्पर गर्यो भने नि माफी माग्ने बरु सिक्ने होइन अनि त्यसले चाहिँ मलाई त्यो त्यो कुरामा चाहिँ मैले ध्यानै दिएको छैन तर म खासमा एक्सपेक्टेसन राख्न छोडिदिइसकेँ मैले किन भन्नु म तपाईँलाई भन्छु किनभने म मैले अहिले चाहिँ के सिकिरहेको छु भने आफ्नो बेस्ट दिने आफूलाई जे कुरा आउँछ जस्तो वाट एभर आइएम डुइङ म बेस्ट दिन्छु भविष्यमा राम्रो होला भने नि ठिकै छ आइएम ह्याप्पी विथ द्याट जति एक्सपेक्टेसन भयो त्यति डिसअपोइन्टमेन्ट आउँदो रहेछ क्या जीवनमा त्यही भएर नो एक्सपेक्टेसन तपाईँले साउथ इन्डियन मुभी हिटम्यानमा हात हाल्नुको कारण चाहिँ नेपाली मुभीमा अफर नपाएर हो नाइस क्वेस्चन तर यस्तो हो नेपाली मुभीमा नेपालीले अफर नपाउने भन्ने त कमै बिरलै हुन्छ किनभने ABCDEF कति ग्रेडका मुभीहरू बनिरहेको हुन्छ होइन योबाट एक न एउटा अफर त आइ नै हाल्छ पक्कै पनि होइन यस्तो हो हजुर लकडाउन भयो होइन अब हामीलाई अब खासमा फिल्म गर्छु अफर दे अनि म साइन गरिहाल्छु अनि फ्लोरमा गइहालौँ भन्ने स्थिति पनि त भएन होइन 2 वर्ष त हामी कम्प्लिटली थन्क्यौँ भनौँ न अब त्यो त्यो बेला हाम्रो युट्युब थियो हामी भिडियोजहरूमा अलिकति चलाए मान्थ्यौँ होइन तर त्यो चाहिँ लकडाउनले गर्दा फेरि हजुरलाई त्यस्तो भान पर्या हुनसक्छ तर नआउँदा पनि इट्स नट बिग डिल कहिले आउँदैन होइन काम हुँदैन अब के गर्ने यस्तै हो अफकोर्स साउथबाट एउटा कसले पनि आएर नेपालीमा अफर दियो भने त त्यो
मैले त्यही भने मैले एक्सपेक्टेसनै राखेको छैन कस्तो आउला के आउला एउटा त छ बरु म भन्न सकिनँ है फ्युचर प्रोजेक्टको बारेमा होइन अब त्यस्तोहरू छ तर कस्तो हुन्छ भने अब अहिले मैले सोच्नै छोडिसकेँ कि यु डु यर बेस्ट कर्ममा विश्वास गरौँ काममा विश्वास गरौँ 100% दिउँ भोलिको दिनमा जे हुन्छ हुन्छ किनकि अब बाँचिन्छ बाँचिँदैन त ठेगान हुँदैन होइन अब किन सोचिरहने फ्युचरको बारेमा त्यसरी गइरिएर आफू नेपाली मुभी छान्नुहुन्छ कि दुइटा कम्पेयर गर्दा साउथ इन्डियन होइन होइन अफकोर्स नेपाली किनभने म नेपाल हो मलाई नेपाली बोल्न आउँछ मलाई अरू भाषाहरू त सिक्नु पर्ने हुन्छ तर नेपालमा चाहिँ म केही गर्न सक्छु पहिला आफ्नो देश अनि मात्र अरूको देश तर ह्याभिङ सेड द्याट फिल्म इन्डस्ट्री या म्युजिक इन्डस्ट्री कुनै पनि नेपाल बाहिर यस्तो भनेर हुँदैन यो सबै एउटै हो किन भाषा भनेको त्यो ए यो तेरो यो मेरो हुँदैन होइन त्यही भएर यो चाहिँ जहाँसुकै आओस् वी आर भेरी ह्याप्पी नि त्यो त तपाईँले नाइन भन्नु ल चारमा अफर आउँदा बढी खुसी हुनुभएको थियो कि अहिले द हिटम्यानमा यो जुन अफर आयो नि यो बेलामा खुसी हुनुहुन्छ दुइटा कम्पेयर गर्दा मलाई नाइन भन्नु ल फोको अफर आएको होइन मैले अडिसन दिनु पर्या हो सो जुन कुरा मैले त्यति बेला त म आँचल सरमै थिएन अहिले त मलाई कतिवटा अफर आउँछ बिकज म नोन फेस हो होइन अनि यो ठुलो कुरा अलिक होइन अफकोर्स साउथ इन्डियाबाट अफर आउनु इज बिग थिङ फर मी होइन किनकि त्यो जो कोहीको लागि एकदमै ठुलो कुरा हो तर नाइन भन्नु ल त इट्स माई जर्नी त्यहाँबाट म चिनिएको हो त्यो सानो आँचल केही नभएको आँचल चाहिँ यतिसम्म आउनु नै नाइन भन्नु ल हो सो अफकोर्स नाइन भन्नु ल त त्यो त भेरी स्पेसल फर मी आँचलको लागि चाहिँ उदित श्रेष्ठ कुन अर्थमा हिटम्यान सलमान खानसँग नि मेरो तपाईँ भन्यो भने भन्नु के भनेको छैन के उदीपजी कुन अर्थमा हिटम्यान उदीपजी कपाल रोप्न हिटम्यान जस्तो लाग्छ एकदम कपाल खतरा रोप्नुहुन्छ नि सो उदीपजी कपाल रोप्न हिटम्यान अनि उहाँको सलमान खानवाला होइन यस्तो खासमा म लिङ्क गर्छु ल अस्ति सलमान खानको बर्थडेमा चाहिँ आचार्यले पनि नोटिस गर्नुभएको हजुर हजुर टाउको जोडेर अनि कति पेजहरूले चाहिँ ह्याप्पी बर्थडे सलमान खान भनेर सेयर गरिरहनु भएको थियो त्यो हेर्दाखेरि चाहिँ एकचोटि आफूले भन्नुभएको थियो होइन मलाई सलमान खान जस्तो लाग्छ उदितजी भनेर त्यो एउटा भनाइले गर्दाखेरि चाहिँ अब सलमान उदितजीको टाउकै चेन्ज भएको थियो तर आइम लाइक प्राउड किनभने हेर्नुहोस् अब मलाई सलमान खान पहिला चाहिँ एकदमै मनपर्ने मान्छे हो होइन किनकि हामी कामलाई अब उहाँको त्यो बडी त्यो अरा हुन्छ नि उभिँदै पुग्ने अरा चाहिँ मलाई मनपर्थ्यो त्यही हिसाबमा मैले आफ्नो श्रीमान राम्रो लाग्छ होइन अब जस्तो आफूलाई को राम्रो लाग्छ त फलानु व्यक्ति चाहिँ मेरो लागि एकदम खतरा हो भन्ने हुन्छ नि फ्यानहरू हुन्छ नि म त्यस्तै फ्यान थिएँ एउटा अनि मैले चाहिँ सायद भनौँ मलाई उहाँभन्दा नि उहाँ मेरो श्रीमान ह्यान्डसम लाग्छ अलिक बढी होइन सो त्यो कुरामा तुलना भएको र आम ह्याप्पी मलाई त त्यो ट्रल आइ फिल सो ब्लेस्ड कि यस्तो एप्स छ मेरो श्रीमानको अनि नराम्रो मान्छेसँग कम्पेरिजन भयो पो आफूलाई टेन्सन हुनु त होइन अब त्यत्रो दुनियाँले मन पराइरहेको स्टारसँग मेरो श्रीमानलाई तुलना गरिदिनु भएको छ आइ एम मोर देन ह्याप्पी नि त्यसमा त त्यो त होइन होला किनभने त्यो त होइन त्यो त होइन नट अहिले प्लान छैन उदीपजी नै हुनुहुन्थ्यो स्क्रिप्ट सुन्दा पनि किनभने हाम्रो स्क्रिप्टदेखि उदीपजी वाज भेरी एक्साइटेड किनभने म भन्दा नि बढी एक्साइटेड हुने ही नोज द्याट है म भन्दा नि बढी एक्साइटेड म भन्दा नि तिमी यस्तो गर्नुपर्छ तिमी यसरी प्रेजेन्ट हुनुपर्छ तिम्रो लुक्स यो गर तिमी यसरी लुगा लगाऊ मेरो हरेक कदममा म भन्दा नि एक स्टेप अगाडि गएर मेरो लागि सोच दिने व्यक्ति हो उदीप दाइले नै धेरै इन्ट्रेस्ट देखाउनुभयो हो शूटिङको टाइममा पनि के चलिरहेको छ के भइरहेछ तिमी त्यहाँ राम्ररी हुनुपर्छ गिभ यर बेस्ट भनेर सो एन्करेज गर्ने त्यो सबै उदीपजी नै हो साउथ इन्डियन मुभीको टिमले चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो यस्तो अब किनभने उहाँहरूलाई त्यति नलेज त थिएन अफकोर्स फर्स्टमा आउँदाखेरि होइन कसरी काम हुन्छ अब मेरै काम उहाँहरूले पर्दामा देखिरहनु भएको छ तर एक्चुअलमा कसरी काम गर्छ थाहा हुँदैन किनकि त थाहा नै हुँदैन हामीलाई उहाँहरू थाहा हुँदैन तर दे वर रियली इम्प्रेस्ड होइन किनभने हामीलाई पनि मजा लाग्यो उहाँहरूलाई पनि मजा भयो के भनेपछि उहाँहरूले एउटा एक्सपेक्टेसन त दिएर आउनु भएको थियो अझ उहाँहरूले त्योभन्दा बढी पाउनु भयो जस्तो लाग्छ नेपालबाट नट एज एन एक्टर तर नेपालबाट नै हामीलाई जब मैले आफ्नो टिमलाई
एक्सपीरियन्स त धेरै राम्रो छ. आई थिङ्क इक्विपमेन्ट दुई तिनवटा लेन्सहरू अपग्रेड भएछ है. आई थिङ्क इट विल बी भेरी भेरी गुड. बट एपार्ट फ्रम द्याट आई थिङ्क नेपाल हेज द टेक्नोलोजी इन्फ्रास्ट्रक्चर फर एनी वान टु कम एन्ड सुट हियर. सो हजुर भन्नुहोस्. एकदमै त सी इज भेरी चाइल्ड लाइक, यु नो, बच्चा जस्तो कुरा गर्ने एन्ड बब्ली एन्ड यु नो लट अफ स्टफ जस्ट लाइक अ किड. त्यस्तो खासै कोही थिएन करे. अहिले त मैले आचार्य फेभरेट मैले भनेको थिएँ. मैले दुई तिनवटा गाना हेरेको थिएँ. आई थिङ्क माई फेभरेट सङ लजावती लजावती. जस्तो अघि पनि त्यहाँ एनाउन्स भयो यु आर द सेकेन्ड एक्ट्रेस होइन साउथ इन्डियनमा हुने. जस्तो जब फर्स्टमा अफर आयो नि त्यतिखेर के थट आएको थियो, म साउथ इन्डियनमै मेरो छाप छोड्छु भन्ने एउटा थियो कि एकचोटि ट्राई गरी हेरौँ न भन्ने थियो. होइन यस्तो अब यो त फर्स्ट अफर हो होइन, दे आर लट टु कम जस्तो लाग्छ. अब त्यो त मेरो सबै फिल्म हेरेर नै डिसाइड हुने कुरा हो होइन. अब त्यहाँको क्यारेक्टर पनि उहाँको दर्शकलाई मनपर्छ कि मन पर्दैन, फिल्म मेकर्सहरूलाई मनपर्छ कि मन पर्दैन. तर फर्स्टमा जब उहाँ ला मैले क्वेसन बिर्सेँ. म जस्ट ट्राई मात्रै गर्छु. ए होइन, अफकोर्स ट्राई मात्र भन्दा पनि मैले गरेको चिजले चाहिँ मेरो जस नेपाली उता उता रिलिज हुँदा, मेन त उता रिलिज हुँदा ए सिज फ्रम नेपाल भनेर एक ग्लान्स चाहिँ मलाई जाओस् भनेर काम गरे हो मैले. अनि खासै द मेन थिङ सी साइन्ड आई फिल इज बिकज स्टोरी राम्रो लाग्यो. स्टोरी यस्तो होइन कि अब साउथवटि कोही पनि आछ एउटा स्क्रिप्ट छ गर्नु भने होइन. सी रियली लभ्ड द क्यारेक्टराइजेसन. मैले फर्स्टमा नै भने जुन उहाँको प्यासन थियो स्क्रिप्ट भन्दा फेरि, अनि स्क्रिप्ट नै एज अ होल नै स्क्रिप्ट राम्रो छ क्या मेन त. ओके विष्णुजी, जस्तो एज अ टिजर पनि आयो होइन, नेपालको कला बाहिर जानु त राम्रो हो, तर टिजरमा आचल म्याम हुनुहुन्थ्यो नै. त्यो टिजरमा हामी त्यही त भनिरहेको थियौँ मैले कि इन्डियामा सुट गरेको पोर्सनको मात्रै हो. यहाँको अरू भएको छैन. त्यो त्यस्तै धेरै राम्रो रोल छ, धेरै राम्रो लुक छ आचलजीको है. यतिकै म नदेखाएर म फेरि एउटा प्रेस मिट गर्छु जस्ट टु सोकेस हाउ सी लुक्स हाउ सी एक्ट्स प्रशान्त दाई नेपालको समथिङ ग्रान्ड. खासै यो प्रेस मिट त इट्स अबाउट यु नो सोइङ द्याट ओके सी इज एन्ट्रिङ द्याट साउथ. नेपालको पनि नाम आछ. अब म साउथको अब यु नो बट अप देयर उहाँको मुभी हेरेको मान्छेले पनि अब नेपाली इन्डस्ट्रीको एक्ट्रेस एक्ट्रेसको बारेमा थाहा छ भने त यु नो इट्स अ भेरी बिग डिल है. पिपल नो अबाउट वाट्स गोइङ अन इन नेपाल, नट जस्ट बिकज आम ए नेपाली बट अदरवाइज अल्सो सी इज काइन्ड अफ वेल नोन. पछिल्लो समय चाहिँ पकेटका पत्रकारहरू जुन कन्ट्रोभर्सी छ, यो कन्ट्रोभर्सीले निकै माहौल त पायो क्या आज. तपाईँले कतिको पकेटको पत्रकार राख्न रुचाउने हिरोइनमा पर्नुहुन्छ? एकदम सोच्नुपर्छ यसको उत्तरको लागि. मलाई दुई मिनट टाइम दिनुहोस्. तपाईँ यहाँबाट कति चाँडो आइपुग्ने थियो नि, अनि आइरहेको थियो अब तपाईँ उहाँ. यस्तो हो अब म मेरो ओपिनियन है. अब फेरि अब फर्स्टमै भनिदिन्छु, यो मेरो पोइन्ट अफ भ्यू मात्र हो होइन. यो कुराहरू त हालै निस्केका कुराहरू हो नि त होइन. कसैले भनिदिनु भयो अनि यो कुराहरू निस्केका कुरा हो. हेर्नुहोस्, पत्रकार र कलाकार चाहिँ हामी एकअर्काको परिपूरक नै हो. यसलाई नकाट्न मिल्दै मिल्दैन. हेर्नुहोस्, आज म यहाँ आएर जति भाषण दिए पनि यो माइक थिएन, यो क्यामेरा थिएन भने म कोही पनि होइन. अनि तपाईँहरूले यहाँ जति क्यामेरा लिएर माइक राखेर आयो नि, यहाँ म छैन भने यो फिल्ड खाली हुन्छ होइन. त्यही भएर हामी परिपूरक त परिपूरक हो, तर एउटा पेसागत मर्यादा चाहिँ हुनुपर्छ जसले गर्दा चाहिँ हाम्रो पेसालाई चाहिँ कायम राख्छ. जस्तो म कलाकार हो, मेरो पेसा हजुरहरू पत्रकार हो. कामको बेला चाहिँ पेसागत मर्यादा भएर एउटा सीमारेखा चाहिँ हुन्छ जस्तो मलाई अहिले होइन, यो मैले पहिल्यैदेखि बिलिभ गर्ने कुरा हो. मेरो पहिला पहिलाको इन्टरभ्यूमा नि मैले भन्ने गर्थेँ त्यो लिमिट चाहिँ हुनुपर्छ. तर अब ह्याभिङ सेड द्याट, साथी बन्नु मिल्दैन, पर्सनल लेभलमा तपाईँहरू भेट्नै मिल्दैन, त्यो त आफ्आफ्नो विचार हो, धारणा हो. होइन, मेरो चाहिँ खालि क्यामेरा अगाडि हुँदा चाहिँ निष्पक्ष रूपमा हजुरहरूले हाम्रो बारेमा न्युज लेख्नु पऱ्यो होइन. क्यामेरा अगाडि हुँदा म या अरू सबैजना एउटै हुनु पऱ्यो तपाईँहरूको आँखाको लागि. बाँकी त पर्सनलमा त अब आफ्नो सम्बन्ध हुन्छ होइन, त्यसलाई म केही भन्न चाहन्न. तर खालि प्रोफेसनलिजम चाहिँ हुनु पऱ्यो. युट्युबमै हिरोइन भन्ने नि काण्ड आयो नि, तपाईँले पक्कै पनि हेरिराख्नु भएको होला, अपडेट हुनुहुन्छ होला तपाईँ भनिदिनुहोस् न. यसो हेर्नुहोस्, दुई वर्ष चाहिँ हाम्रो फिल्म इन्डस्ट्री एकदमै ठप्प भयो है. अनि मैले चाहिँ हामीले चाहिँ कहाँ हाम्रो अनुहार एक्टिङ कला अनुहार देखाउने भन्दा चाहिँ युट्युब नै हो, किनकि ओन्ली प्लेटफर्म जहाँ चाहिँ हाम्रो अडियन्सले हाम्रो काम हेर्न पाउनुहुन्थ्यो होइन. सो जबसम्म मेरो अडियन्सले मलाई जहाँ हेर्नुहुन्छ, चाहे तपाईँको क्यामेरामा, चाहे टेलिभिजनमा, चाहे टिकटकमा, चाहे इन्स्टाग्राममा, चाहे फेसबुकमा, चाहे युट्युबमा,
यु कल मी वाट एभर मलाई चाहिँ यसले फरक पार्दैन किनभने मैले काम गर्ने हो मेरो काम भनेको काम दिने हो कला देखाउने हो र अडियन्सको काम भनेको मेरो कामलाई प्रतिक्रिया र औँलाइदिने होइन जबसम्म अडियन्सले मलाई हेर्नुहुन्छ नि जे भन्नुहोस् फेरि मलाई चाहिँ यो कुराले फरक पारेन अब हुन्छ नि जुनसुकै बेला पनि युट्युबमा आइरहने आचल शर्मा के लाग्छ तपाईँलाई अब अहिले त हो नै किनभने अब फिल्म छैन हलमा कहिले दर्शकहरू जान पाउनु भएको छैन अनि सर्वाधिक हेरियो नै अहिले हामीलाई युट्युबमै हो किनभने भिडियोज युट्युबमा आउँछ हजुरको अब फिल्ममा अब अफकोर्स ठुलो पर्दामा त हजुरको इन्टरभ्यू नै आउँदैन सो हामीलाई हेर्ने भनेकै युट्युबमा हो सो अहिले त मलाई भन्दा पनि मलाई चाहिँ फरक पर्दैन होइन यस्तो अब भन्नेले फेरि है भन्नेले कुन हिसाबमा भन्नुभयो अब राम्ररी भन्नुभयो नराम्ररी भन्नुभयो अब त्यसको त मैले मूल्याङ्कन अब कसरी गरौँ यहाँबाट होइन त्यो त पर्सनल भेटघाटमै सोध्नुपर्ने हुन्छ तर जहाँसम्म मलाई मेरो कुरा चाहिँ के हो भने हामी सबैजना सबै सहकर्मी हामीहरूलाई जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन किन अडियन्सले हेर्ने हो नि त अडियन्सले हामीलाई हेरिदिइरहनु भएको छ युट्युबमा मन पराइरहनु भएको छ या भनौँ औँलाइदिनु भएको छ हामीले काम दिन पाएछौँ त्यहाँबाट हामीलाई इन्कम पनि भएको छ यस्तो लकडाउनको समयमा होइन कतिजनालाई सहयोग पनि भएको छ सो एज फार एज हामीलाई जहाँ हेरिदिनुहुन्छ आइएम रेडी मलाई जे भन्दा नि फरक पर्दैन कुन समयमा युट्युबमा आउने त कलाकार के लाग्छ तपाईँलाई तपाईँको युट्युब च्यानल कुन हो चको टिभी तर यसमा नमजाको क्वेस्चन होइन यस्तो हो अब त्यो त्यही त उहाँसँग अब जो व्यक्तिले कसरी भन्नुभयो त्यो हिसाबमै गइन्छ कि सबै कुरा चाहिँ किनभने अहिले आएर मैले मेरो पोइन्ट अफ भ्यू भन्छु मैले जति बुझाएको छु हजुरहरूले जस्तै कार्यक्रम हेरेँ हो जति बुझाएको छु त्यति नै भन्ने हो होइन अनि त्यही भएर त्यो चाहिँ अब सम्बन्धित व्यक्तिसँग बसेर कसरी भन्नुभयो त्यो उहाँलाई मात्रै थाहा छ सो त्यही भएर थ्याङ्क यू ल थ्याङ्क यू यो चाहिँ कासाको ड्रेस हो अनि मेरो स्टाइल चाहिँ मेरो साथी सेनोनले गरिदिएको सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com